नमस्ते, म डाक्टर मनिषा। आज म तपाईँहरूलाई बाथरूममा हुने विभिन्न किसिमको जाँचहरू टेस्टहरूको बारेमा भन्न गइरहेको छु। साधारणतया अब रोग थाहा हुने भनेको रगतबाट हो, होइन? बाथमा पनि विभिन्न किसिमको रगतको जाँचहरू हुन्छ। साधारण यो सिबिसी अनि किडनीको कलेजोको जाँचहरूदेखि लिएर एकदम स्पेसल खालेको एन्टिबडी टेस्टहरू पनि हुन्छ, एएनए भन्छौँ हामी, इएनए भन्छौँ, होइन? यो जाँचहरूबाट पनि बाथ रोग पत्ता लाग्ने हुन्छ। विशेष गरी यही एन्टिबडिजहरूकै कारणले गर्दाखेरि बाथ हुने भएको भएर एन्टिबडी टेस्टहरू चाहिँ एकदम जरुरी हुन्छ बाथको लागि। अनि अर्को यो रगत सँगसँगै अर्को हामीले अब यो बाथसँग रिलेटेड हुने अरू रोगहरू जस्तै थाइरोइड यिनीहरूको पनि सँगसँगै जाँच गरिराखेको हुन्छौँ। अनि अर्को चाहिँ अब रगत बाहेक यो एक्सरे, सिटी, एमआरआईबाट पनि कति कुराहरू थाहा पाउन सकिन्छ हामीले। अर्को चाहिँ अब बाथमा स्पेसल अर्को जाँच हुने भनेको चाहिँ नङमुनिको नसाको जाँच, एनएफसी भन्छौँ, नेल फोल्ड क्यापिलोस्कोपी। त्यसमा चाहिँ हामी नङमुनिको नसाहरू कतिको फुलेको छ छैन त्यो जाँच गरेर हेर्छौँ। त्यस्तो घोच्ने दुख्ने त्यस्तो जाँच हुँदैन, यो एकदम साधारण जाँच हो। तर यसबाट धेरै कुराहरू थाहा हुन्छ। धेरै किसिमको भित्रको अङ्गलाई असर गर्ने खालि बाथ हो, होइन? कतिसम्म बाथ एक्टिभ छैन भन्ने कुरा यो जाँचबाट थाहा हुन्छ। अर्को चाहिँ हामीले चाहिँ जोर्नीहरूमा पानी सुनिँदा पानी भर्यो अथवा यो कुर्कुरीहरूले खियो भनेर भन्यो भने चाहिँ हामीले अल्ट्रासाउन्ड गर्न मिल्छ। त्यसमा अल्ट्रासाउन्डमा पनि स्पेसिफिक पावर डप्लर गर्न सकिन्छ। पावर डप्लरबाट चाहिँ हामीले यो बाथमा यो झिल्लीहरू सुनेको छैन, पानी कतिको जमेको छैन, कुर्कुरीहरूले कतिको पातलेको छैन, हड्डीहरू बिगार गर्दै लगेको छैन भन्ने कुरा थाहा हुन्छ। यी जाँचहरूबाट चाहिँ हामी एउटा डायग्नोसिसमा पुग्छौँ अनि त्यसपछि बल्ल बाथको उपचार सुरु हुन्छ। धन्यवाद।